imagecover.com. बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण सेलाउन नपाउँदै प्रधानमन्त्री केपी ओलीका विश्वास प्राप्त संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको अडियो प्रकरणले स्थान लियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड रुपियाँ कमिसनको बार्गेनिङ गरेको अडियोले बास्कोटाको पद मात्र गएन, ओली सरकारसँग नयाँ काण्ड जोडियो। ओली सरकारको 2 वर्ष कार्यकालमा भ्रष्टाचारसँग जोडिएको अर्को काण्ड हो यति होल्डिङ्सलाई सरकारी जग्गा कौडीको भावमा फाडामा दिनु। कानून नै संशोधन गरी यति समूहलाई राज्य कोषमा 5 अर्ब रुपियाँ खाटा हुने गरी नेपाल ट्रस्टको जग्गा लिजमा दिएको काण्डले सत्ताधारी दल नेकपा भित्रै खैलाबैला मचिएको छ। व्हाइट बडी खरिद काण्ड पनि निकै चर्चामा रह्यो। यो प्रकरणमा मुछिएका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको मृत्युपछि काण्ड सामसुम जस्तै भयो। निर्मला हत्याकाण्ड पनि निकै चर्चित बन्यो। यो काण्डले निकास नपाइरहेको बेला तत्कालीन सभामुख कृष्ण बहादुर महराको यौन काण्डले देशको राजनीति तरङ्गित बन्यो। होली वाइन काण्डले पनि ओली सरकारलाई नराम्ररी बदनाम बनायो। विवादास्पद धार्मिक संस्था युनिभर्सल पिस फाउन्डेसनले दिएको $1,00,000 राशिको पुरस्कार स्वीकारेको भन्दै प्रधानमन्त्री ओलीलाई ऱ्याखऱ्याख पारिएको थियो। 33 किलो सुन काण्डको मुख्य दोषी को हो भन्ने अहिलेसम्म पत्ता नलगाएर सरकारले यो काण्ड पनि जीवित राखेको छ। उसो त यातायात क्षेत्रको सिन्डिकेट तोड्ने घोषणा गरेको सरकार त्यो अभियानमा असफल भएपछि सिन्डिकेट काण्डको नाममा यो विषय चर्चा रह्यो। भारतले लगाएको नाकाबन्दीको जमेर प्रतिवाद गरेपछि राष्ट्रवादी छवि बनाउनु भएका प्रधानमन्त्री ओलीको यो कार्यकालमा कालापानी, लिम्पियाथुरा र लिपुलेकको विवाद सुल्झाउन नसक्दा अर्को काण्ड थपिएको छ। म भ्रष्टाचार गर्दिन र हुन पनि दिन्न भन्ने प्रधानमन्त्री ओलीको सार्वजनिक अभिव्यक्तिलाई ललिता निवास, संचार मन्त्रीको अडियो लगायतका भ्रष्टाचार काण्डले नराम्ररी गिज्याएको छ भने अन्य काण्डहरू थपिँदा सरकारको अलोकप्रियता चुलिएको छ। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।